नया नया वीडियो को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनु होला। नमस्ते, फेसबुक लाइभमा उपस्थित सम्पूर्ण देश विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि अहिले लाइभ नबिर्स, जेनरली लाइभ आउने लाइभ कार्यक्रममा पस्नुहुने बेला होइन, तर म लाइभ आएको छु किनभने म एउटा यस्तो ठाउँमा आएको छु जहाँ आउने बित्तिकै मन एकदम प्रसन्न भएको छ। यो ब्याकग्राउन्डले तपाईँलाई केही अन्दाज दियो होला भन्न चाहन्छु। म एउटा यस्तो जोडी जसले धेरै ठुला ठुला निकायहरूले गर्न नसक्ने काम पटक पटक गरेर उदाहरणीय कार्य गरिसक्नु भएको, एउटा यस्तो जोडी जसले अर्को एउटा उदाहरणीय काम गरेर समाजलाई थप योगदान दिन गइरहनु भएको छ। म अहिले यतिखेर छु सन्तपुर एकीकृत नमुना बस्तीमा र तपाईँहरू सबैले मन पराउनु भएको कलाकार मात्र होइन, एक अत्यन्त सृजनशील व्यक्ति र एकदमै समाजसेवी जोडी जसले अहोरात र खटेर फेरि अन्य व्यक्तिहरूका लागि केही घर नभएका मानिसहरूको लागि घर बनाउँदै हुनुहुन्छ र यो ब्युटिफुल यो सुन्दर बस्ती सन्तपुर नमुना एकीकृत बस्तीमा आइपुगेका छौँ र म यहाँ तपाईँहरूलाई कसैलाई भेटाउन चाहन्छु। नमस्कार। मैले चिनाइरहनु पर्दैन र अर्को व्यक्ति यहाँ हुनुहुन्छ, दुई समाजसेवी कलाकार त उत्कृष्ट भइसक्नुभयो, उहाँहरूले आफ्नो उदाहरण दिइसक्नु भएको छ र यो सन्तपुर बस्ती जो अब एकदमै तयारी हुने अवस्थामा यति सुन्दर देखिएको छ, उहाँहरूलाई सरप्राइज दिनको लागि हामी यहाँ उपस्थित भएको अब दर्शकहरूलाई सुन्न अप्ठ्यारो होला, अलिकति नजिक बढी खिच्नुहोस् है। अब दर्शकहरू, एउटा असल मान्छे बन्नका लागि असल मान्छेको तारिफ मात्र गरिदिए पनि पुग्छ भनिन्छ, रुख सुन्तली तारिफ गर्न मात्र पुग्दैन, तारिफ गरेर मात्र उहाँहरूको योगदान कदर पुग्दैन। जसरी गरिब बस्तीहरू बनाउँदै आउनुभएको छ, उहाँले प्रस्तुत गरिसक्नु भएको छ र सम्पूर्ण दर्शकहरू जसले पटक पटक मलाई पनि भन्नुभएको छ, तपाईँलाई भन्नुभएको होला, हामी दुईजनालाई हामी तिनजना भनौँ, तपाईँहरूलाई एक म एक भनौँ, हामीलाई सँगै हेर्ने धेरैले इच्छा गर्नुभएको हुनाले हामी आज घुम्दै घुम्दै तपाईँहरूलाई थाहै नदिकन यो बस्तीमा आइपुगेका छौँ। यो मेरो फेसबुक च्यानलमा तपाईँलाई स्वागत छ। दर्शकहरूको चाहना अनुसार हामी तिनजना सँगै छौँ। अब छन्द पहिला यहाँबाट सुरु गरिहाल्छु, बस्ती कहाँ पुग्यो, कहिले हस्तान्तरण गर्नुहुन्छ? बस्तीको काम चाहिँ अन्तिम चरणमा पुगेको छ, जुन दृश्यमा यहाँहरूले देखि पनि सक्नुभएको छ। असोजको 28 गतेबाट विधिवत रूपमा कम्पाउन्डको वालबाट हामीले यो बस्ती निर्माण अभियानलाई अगाडि बढाएका थियौँ र हामीले माघको 24 गते हस्तान्तरण गर्छौँ भनेर शिलान्यासकै दिन जे बाचा गरेको थियौँ, माघ 24 अगावै 3 अगावै हामी माघको 21 गते यो बस्ती हस्तान्तरण गर्ने थियौँ र यो अन्तिम चरणमा पुगेको अवस्था हो। अहिले चाहिँ रङ रोगन र बिजुली बत्तीको काम भइरहेको छ र मन्दिरको तल चाहिँ ढुङ्गा पायल थाप्ने काम छ, अन्तिम अवस्था थियो। हजुर, अब म कुनै कुरा सुन्न चाहन्छु, म त विशेष गरेर के भन्छ भने हरेक सफल लेख्ने मानिसहरूका एक महिलाको हात हुन्छ भन्ने कुरा तपाईँले चाहिँ प्रमाणित पढेका धेरैले छन् तर तपाईँले प्रमाणित गरिसक्नुभयो। अब घर परिवार, यो बस्ती, यो एउटा मात्र होइन, यो तेस्रो तपाईँहरूको बस्ती, अर्को चौथो प्रोजेक्ट तयारी गरिरहनु भएको छ, यो समय यो चौथो फाउन्डेसनको तेस्रो यो चौथो यो चौथो अब यसरी लागि परिरहनु भएको छ, कलाकारिता पनि आफ्नो ठाउँमा छ, यो समय के रहेछ, यसको यो रहस्य के रहेछ? यहाँ त सरकारले पनि बनाउन सकेको छैन चाहेर पनि, तर तपाईँहरू जोडी मिलेर गर्नुभएको छ, के रहेछ रहस्य? तपाईँ त विशेष गरेर अझ ऊर्जाशील, तपाईँलाई हाम्रो सीतारामजीलाई सबभन्दा बढी ऊर्जा दिनु नै तपाईँ भनेर उहाँले भन्नुभएको छ, तपाईँले भनेको कुरा चाहिँ अथेन्टिक हुन्छ, के रहेछ रहस्य? अनि यो पहिलाको त एउटा सोचाइ हाम्रो छ, अब हरेक पुरुषहरूको पछाडि चाहिँ महिलाहरूको हात हुन्छ उहाँहरूको सफलतामा भनेर भनिन्छ होइन, तर मेरो मानाइमा चाहिँ मेरो हात प्लस मेरो सफलताको पछाडि पनि मेरो श्रीमानको हात छ। हामी दुईजना चाहिँ एउटा शक्ति भएर लागेको कारणले पनि अब हामीले घरलाई टाइम दिन नसके पनि घर व्यवहारहरू मिलाउनेदेखि लिएर समाज मिलाउनेदेखि लिएर एउटा राष्ट्रलाई नै एउटा चुनौती दिने हिसाबले पनि हामी अगाडि बढ्न सकेको चाहिँ दुईजना एउटै शक्ति भएर हो, किनकि घरभित्र जब तालमेल मिल्दैन भने हामी बाहिरको त कुरा सोच्नै सक्दैनौँ होइन। त्यो हिसाबमा चाहिँ अब मलाई उहाँले दिने रेस्पेक्ट र मैले उहाँलाई दिने रेस्पेक्ट चाहिँ हाम्रो एउटै छ, हामीले हामीभित्र एउटा माया छ, राष्ट्रको भावना छ, राष्ट्रप्रतिको एउटा समर्पण, दुवैजनाको विचार मिल्छ क्या। त्यो भएको कारणले चाहिँ सायद हामी चाहिँ एकअर्काको लागि परिपूरक र भनिन्छ नि एउटा
चाहिँ रक्का दुई पाल्ला सुनाउँछु कि त्यो चाहिँ व्यवहारमा पनि छौँ जस्तो आफूलाई पनि फिल हुन्छ र त्यही नै हो मेरो मेन कुरा. अनि मेरो आफन्तहरू मेरो साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गरिरहनु भएको छ होइन हामीलाई पनि भनौँ न बाहिर रूपमा पनि साथ दिनु दिइरहनु भएको छ. हजुर नै आइदिएको छ यहाँ हामीलाई प्रमोसनको हिसाबले तिमीहरूले गरेको काम ठिक छ है भाइ बहिनी भनेर तपाईँ पनि आउनु भएको छ. त्यस्तो त्यस्तो किसिमहरूले चाहिँ हामीलाई ऊर्जा मिल्छ र हामी दुवैजनालाई सबैको आशीर्वाद छ स्याबासी छ त्यही नै एकदम एकदम खुसी लाग्यो तपाईँहरूले गर्नुभयो कामलाई साँच्चै नै तपाईँलाई हौसला मिलोस् ऊर्जा मिलोस् भनेर हाम्रो टिम यहाँ आएको. अब कतिजना घरहरू कतिजना मान्छे खोलेर पाउँदैछन् कतिवटा घर हुँदैछ अलिकति कस्तो हुन्छ यहाँ चाहिँ 284 जनाले चाहिँ त्यति सदस्य हुनुहुन्छ र यहाँ 47 आवासीय घर हो. भूकम्प प्रतिरोधी अपाङ्ग मैत्री बाथरुम मैत्री र बाल मैत्री संरचना अन्तर्गतको बाढी प्रतिरोधी पनि भन्नु 4 कोठे घर हो. जमिनको लेभलभन्दा 5 फिट हाइट गरेका हौँ. पहिले यो डुबेको थियो तराईमा जतिखेर अविरल वर्षा भयो त्यतिखेर यहाँ पनि डुबानमा परेका थिए यहाँका मानिसहरू र हामी त्यतिखेर उद्धारमा पनि आएका थियौँ राहतमा पनि आएका थियौँ र त्यतिखेर देखिएको यो बस्तीले हामीले चाहिँ उठाउने सङ्कल्प गऱ्यौँ. सबै नेपाली दाजुभाइ दिदीबहिनी स्वदेशबाट विदेशबाट हामीलाई खुलेर साथ र सहयोग गर्नुभएको छ उहाँहरूकै कारणले बस्ती बनेको. हामी त मात्र अभियन्ता मात्रै हौँ र यहाँ 47 आवासीय घर बनेका छन्, एउटा सामुदायिक भवन, एउटा क्लब घर, एउटा प्राथमिक विद्यालय, एउटा भ्यू टावर 40 फिट अग्लो भ्यू टावर, अनि एउटा मन्दिर र चिल्ड्रेन पार्क बनिरहेको छ. जुन स्तम्भ तपाईँहरूले देखिरहनु भएको छ त्यो स्तम्भ चाहिँ ज जसले हामीलाई सपोर्ट गर्नुभएको छ सहयोग गर्नुभएको छ कसले कहाँबाट कति पैसा सहयोग गर्नुभएको छ सम्पूर्णको नामावली चाहिँ हामीले यो स्तम्भमा राख्नेछौँ र हाम्रो वेबसाइटमा पनि सम्पूर्णको डिटेल राखेका छौँ. धुर्म सुन्तली फाउन्डेसनको पेजमा पनि सम्पूर्णको नामावली हामीले त्यहाँ उल्लेख गरेका छौँ, तस्विरसहित पोस्ट पनि गरेका छौँ. हामी खुल्ला किताब छौँ कि हामीमा कुनै पनि चिजहरू गोप्य रहँदैनन्, जे हो जस्ताको तस्तै जसले जहाँबाट जति सहयोग गर्नुभएको छ हामीले जस्ताको तस्तै देखिने गरी त्यसरी खर्च गरेर चाहिँ एउटा सुन्दर बस्ती बनाएका छौँ. यो भित्री बाटो सबै ढुङ्गा छापेको यो बाटोमा हामीले सबैतिर ढुङ्गा छापेको छ र यहाँ टावर बन्दैछ. यो टावर चाहिँ अब 10 दिनभित्रमा बनिसक्छ, त्यसको जगको काम भइरहेको छ. र यो चाहिँ क्लब घर, अघि मैले भने यहाँ क्लब घर हो, यो क्लब घर हो र प्राथमिक विद्यालय यहाँ हो. विद्यालय यहाँ चाहिँ बच्चा बच्चीहरू विद्यालय जानुहुन्न थियो र हाम्रै पहलमा चाहिँ यहाँ 92 बालबालिका हुनुहुन्छ. लगभग 50-52 चाहिँ विद्यालय जाने अवस्थामा हुन्छ. उहाँहरू अहिले रेगुलर विद्यालय जानुहुन्छ अनि उहाँहरू चाहिँ विद्यालयबाट फर्केर आएपछि होमवर्क गर्नका लागि स्वास्थ्य शिक्षा सरसफाइका लागि हामीले चाहिँ उहाँलाई एउटा एउटा कुरा म सुन्न चाहन्छु. अब यो के हुन्छ भने कहिलेकाहीँ मान्छेले टुको मनबाट दिएको आशीर्वाद अथवा मान्छेले दिएको राम्रो चाहना राम्रोमा छँदैछ त्यसले मात्र पनि बन्दैन. यहाँ त पैसा खोज्नु हुन्छ नि, होइन युनिट मनी होइन. पैसा नभइकन त म चाहन्छु तपाईँको वस्तु बनोस् ठुलो बनोस् तपाईँको उन्नति होस् तर मेरो चाहनाले मात्र भएन, मनसँगसँगै मान्छेले वालेट पनि खोल्नु पऱ्यो. यस अर्थमा तपाईँले यो बस्तीका लागि जति सहयोग जुटाउनु भएको छ यो देख्दाखेरि एकदमै धेरै खर्च भएको हुन राम्रै एकदमै तपाईँले जुन जसरी फाउन्डेसन बनाउनु भएको छ यो सबै हेर्दाखेरि कुनै खर्चले यो भनेको छैन यसै पनि हामी भन्न सक्छौँ. र हामी पनि एउटा बस्तीको सुरुवात गर्न लागेको सिकार तपाईँहरूकोले सुरु भयो एउटा प्रेरणा लिएर पनि भनौँ गरिरहेको अवस्थामा त्यो खर्चको म्यानेजमेन्ट अथवा तपाईँले जसरी जसरी भनौँ न सर्वसाधारण नेपालीहरूले जुन डोनेट गर्नुभएको छ त्यसले तपाईँको बस्ती बनाउनलाई पुगेको छ छैन, कति लागत हो, कति आउनुभएको छ छैन, अलिकति छोटकरीमा तर सबै बुझ्ने गरी भन्नु. हामीले दैनिक जस्तो सहयोग गरिरहनु भएको छ तथापि अब हामीले एउटा छोटो समय अवधिमा चाहिँ एउटा अर्थपूर्ण बस्ती विकास गर्छौँ भनेर घोषणा गरेका थियौँ. त्यही अनुरूप अगाडि बढिरहँदाखेरि हाम्रो यो बस्तीका लागि इस्टिमेट बजेट चाहिँ 5,95,00,000 हो र अझै हामीलाई 1,30,00,000 आजका मितिले 1,30,00,000 चाहिँ अभावै छ. रै पनि हामीले चाहिँ एउटा 8 र विश्वस्त के मानेमा छौँ भने यो माघको 21 गते बस्ती हस्तान्तरण गरिरहँदाखेरि यो रकम पनि जुट्नेछ, हामीलाई सहयोग गरिरहनु भएको छ, अझ बढी चाहिँ सहयोग गर्नुहुनेछ भन्ने लाग्छ. जुटे पनि नजुटे पनि हामीले जे बाचा गरेको थियौँ त्यो बाचा अनुरोध चाहिँ हामी बस्ती हस्तान्तरण. अब कति दिन बाकी छ? 1,30,00,000 अझै उठ्नु भएको छ. अब लगभग 15 दिन बाकी होला. आज 5 गते भनेपछि त्यति बिचमा चाहिँ हामीलाई 1,30,00,000 थाहा छ.
अब हेर्नु भएको दर्शकहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू छुट्नु भएको छ भने यो एउटा पावन कार्यमा सहभागी बन्नुहोस्। यसरी जुन बस्ती यहाँ बनिरहेको छ त्यो बस्तीमा तपाईँले सहयोग गर्न सोचिरहनु भएको नभ्याइरहनु भएको छ भने अलिकति समय निकालिदिनुहोस्। उहाँहरूले उदाहरण दुईपटक दिइसक्नु भएको छ, उदाहरण एकचोटि दिने हो दुईचोटि दिने हो, घरिघरि दिइराख्नु पर्दैन, तर पटक पटक यो देशको सच्चा नागरिक भएको उदाहरण दिइसक्नु भएको छ, राम्रो कलाकार भएको उदाहरण त धेरै अगाडि दिइसक्नु भएको। उहाँले कलाकारिताको पक्षमा नजाउँ र म अहिले मेरो फेसबुक पेजमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म विनम्रतापूर्वक सगर्व अनुरोध गर्न चाहन्छु, हाम्रो चुनचोलीको यो अभियानमा साथ दिनुहोस्। म पनि आफ्नो तर्फबाट तपाईँलाई 10,000 डोनेट गर्न चाहन्छु, धेरै खास एकै बजेर देखाउनु मात्र खोजेको, यति राम्रो काम गर्नुभएको छ, हामीलाई थाहा छ, हामी तिलाठीमा बस्ती बसाउन सुरु गर्न खोजिरहेका छौँ यो 24 टेलिभिजनले र कार्यक्रमले, हामीलाई थाहा छ यो कति गाह्रो काम भन्ने कुरा। त्यस कारणले केही पनि होइन, हामीले दिने अमाउन्ट तपाईँलाई चाहिएको अमाउन्टको अगाडि केही पनि होइन, तर अझै अर्को साइड पनि टाइम छ होइन, अब म पहिला यो सोचिहाल्छु म, र हामी चाहिँ के चाहन्छौँ भने यो संसारमा जहाँ पनि असल मानिसहरू छन् ती असल मानिसहरूको मूल्याङ्कन होस्, बस मूल्याङ्कन मात्र भइदियो भने पनि त्यसले धेरै एउटा पोजिटिभ ऊर्जा भनौँ, त्यसले सकारात्मक ऊर्जा हुन्छ, यो चाहिँ तपाईँलाई हाम्रो एकीबद्धता हो, तपाईँले गर्नुभएको सत्कर्ममा हाम्रो साथ हो, तपाईँको सत्कर्ममा हाम्रो समर्थन हो, र तपाईँ जसै गरी धेरैलाई राम्रो काम गरौँ, आफू बाँचेको देश आफू बाँचेको समाज आफू दिएको धरतीमा केही चिज गरौँ भन्ने प्रेरणा यसले प्रेरणा प्रदान गरोस् भन्नका लागि पनि र तपाईँहरूको सत्कर्मलाई नमन गर्नका लागि पनि हामीले एकीबद्ध जनाएका छौँ। म यहाँलाई यहाँहरूको उपस्थितिको एकदमै फेरि निरीक्षण पनि गर्नेछौँ, दर्शकहरूलाई एरिया विदा माग्छौँ हामी, र म फेरि पनि आफ्नो सम्पूर्ण युनिटको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। साँच्चै नै उदाहरणीय कार्य गर्नुभएको तपाईँहरूलाई धेरै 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 बधाई छ, यो ग्रेट वर्क हो, यो एकदमै ठुलो दर्शकहरू ध्रुव सुन्दरी फाउन्डेसन ध्रुव सुन्दरीले गरेका कार्यक्रमहरू मात्र होइन समाजमा दिनुभएका उदाहरणहरूलाई हामीले पनि अनुकरण गर्न सक्नुपर्दछ। यो बस्ती सम्पन्न गर्नमा सोचिरहनु भएको छ, साथ दिन भने ढिला नगर्नु होला, यो बस्तीलाई अब चाँडै नै उद्घाटन गर्न जानु गइरहनु भएको छ, उहाँहरू सबैले साथ दिनुहोला, र धेरै दर्शकहरूको चाहना अनुसार हामी सँगै एकै ठाउँमा उभिएको हेर्न चाहनु भएको थियो। हियर वी आर, थ्याङ्क यू। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।